नि यो सिरी बनाउनको काम सक्छ है ए लोक्छु कला भन्दा ओ माटो कुवा मलाई त्यो सिपल माटो लाग्यो ओ तले फोटो खिच अनलाइन फोटै मकै रोप्दा फोटै पर्ने जानु फोटोमा मकैबारीमा आलु छोडेछ भनेपछि अस्ति आलु खान सबै छोड्यो हुन्छ यसरी आलु जति सबै छोडिएछ ऊ त्यहाँ त कति ठुलो छ ऊ मेरो आलु खाने चाहिँ यता चाहिँ मेरो आलु खानेहरू मेरो आलु खानेहरू अब चाहिँ घरबारीमा मकै छरेको यो तपाईँले रोप्छ है आलु बिलतिर खानु पऱ्यो त्यो बिल खानु पर्दैन क्या बिल खानु पर्दैन रमाइलो भइरहेछ तीन हल गोरु लाग्छ हाम्रो मकै छर्नुलाई घरबारीमा अनि हामी सानो खानदानको मान्छे हो त अनि बिहान 8 बजेबाट नारेको अहिले त्यति बेला 3 हल गोरुले मकै छरेको हामी सानो खानदानको मान्छे हो त तल्ल ओ यता तल्ल फेददेखि तल्लदेखि मकै छर्दै आएको यता घरबारी आइसकिसक्यो त्यो हाम्रो एउटा बाजे खालको सम्पत्ति अनि हामी नहुने मान्छे हो त हाम्रो खानदान नभएको खानदान हो त अनि म चाहिँ पृथ्वीबहादुरको नाति हो हाम्रो नातिहरू बाबुहरू चाहिँ मन्दरको होइन मन्दर नाति छोरो त्यसको उनको छोरो बलबहादुर छोरो हितबहादुरको छोराहरू अब बलु अनि छोरा छ र भतिजामा अनि काठमाडौँमा जब 2 आना जग्गा हुनेहरू फुर्ती गर्छ हाम्रो यी 3 हल गोरुले यति एक दिनमा मकै छरेर सकेको छैन यी अनि घरबारी मात्रै अन्त त कति हो अनि राले अहिले यहाँको ओखमा त तामाङको काठमाडौँ जाँदो रहेछ कुटेको काठमाडौँ जाने हुन्छ माथिको त्यो 5 ताकि 10 ताकि जाँदा भाडा तिर्नु अन्नो भाडा 70 हाम्रो घरबारी मकै छराई 3 हल त्यो चाहिँ हाम्रो मकै छर्नु त 3 हल गोरु लाग्छ अनि हाम्रो घरबारीमा बाबाहरू यता शीतल ताप्दैछ कोही यता जोत्दैछ बाबाहरू त्यही हो
मलाई झल्का रुगा लागिरहेको छ क्या नहुने भनेको के छ त त लसुन प्याज होइन अनि अब तलतिर आलु रोपेको थियो अब मकै छरियो होइन नहुने भनेको के छ क्या मेहनत चाहिँ गर्नुपर्छ होइन दुःख भनेको चाहिँ अब त्यस्तै हो खेतीपातीमा अलिकति उस्तै गर्नुपर्छ सब हुन्छ क्या ल आहा कस्तो रमाइलो देखियो किसिमै देखियो त्यस्तै भयो त आहा त्यो चाहिँ फेरि हाम्रो त पहिला फेरि एउटै बाजेको हो नि एउटै बाजेको सम्पत्ति हो नि बाजे भयो होइन बाउखालाहरू अब धेरै भाइ भएर भाग लागेको हो नत्र त्यो एउटै घरबारी हो नि त एउटै बाजेको घरबारी हो नि त यो होइन यो फर्म पर त्यो घर देखेको भन्दा अलि यतादेखि पुरै पर रहेसम्म हो नि त एउटै बाजेको पहिला चाहिँ होइन सो अनि अहिले चाहिँ अब बाउखालाहरू धेरै भएपछि चाहिँ अब त्यही हो अब भयो अब खेतीपाती त्यसमा त यसरी नै लाउने गर्छौँ एउटै बेला एउटै उसमा होइन सो कस्तो रमाइलो देखिन्छ होइन परगोरुले बेमान भयो आहा मेरो भाइले जोत्दा त किसिमै देखियो किसिमै देखियो अच्छा यो कति अंश अरे यो 8 अंश कति अंश एउटै बाजेको सम्पत्ति 8 अंश लागेपछि अनि के ल्याउनु भर्खर आएर 2 डल्ला फोरेको छैन अब तिर्खा लागेर कुरा छ नभए हामी बिहानदेखि काममा तिर्खा लागेको छैन गाडी आयो गाडी होइन ट्र्याक्टर अब काम गर्ने मान्छेलाई होइन मेहनत गर्नु चाहिँ छोड्नु हुँदैन नआउने भनेको केही पनि छैन क्या होइन अब प्याज भन्ने प्याज छ होइन के नआउने भनेको के छैन मेहनत गर्नुपर्छ होइन प्याज भने प्याज लसुन भने लसुन अबको भनेको चिज केही पनि छैन क्या मेहनत चाहिँ गर्नुपर्छ होइन अब दुःख भनेको त्यस्तै हो नि अब खेतीपाती गरेपछि अब त्यस्तै हो गर्नु सबै कुरो गर्नुपर्छ होइन तर नहुने भनेको केही छैन हो त्यही हो गाइस आज चाहिँ घरबारीमा मकै छर्ने कार्यक्रम होइन ए ट्याक्क यहाँबाट हेर्दा त किसिमै देखिने रहेछ नि रमाइलो देखिने रहेछ होइन त्यही हो अनि भाइहरू काकाहरू चाहिँ जोत्दैछ होइन अनि फेरि हाम्रो चाहिँ फेरि ड्युटी अनि अरूको छ कि भर्खर मकै रोप्दा गरेर आएको हो होइन सबैतिर हेर्नु पऱ्यो नि त अनि अब यता मेरो अब मेरो कुखुरा सुखुरा पनि हेर्नु पऱ्यो होइन के छ हल्ली चल्ली चारो पानी घर गएपछि त्यही त हो कुखुरा पाल्ने सुँगुर पाल्ने बाख्रा पाल्ने होइन अब के गर्छ अब त्यति बेला बाबुआमाले जागिर खा खान्न जागिर भनियो अब अहिले खेती किसान गर्नु परेछ अनि के गर्ने त गाई यस्तै हो होइन ओहो के हो टोली हो के छ मेरो टोली हो गर्मी भयो अरे बाप रे बाप के छ त टोली हो हल्ली चल्ली सो त्यही हो अब है चारो पानी सब कुरो हेर्नु पऱ्यो नि त बङ्गुर पालेको छ होइन बाख्रा बस्तु पालेको छ कुखुरा पालेको छ होइन सबै कुरो हेर्नु पऱ्यो नि त अब त्यस्तै हो
अब बेलामा जागिर खाने अब रहर गरिएन होइन, जागिर खाने कोसिस पनि गरिएन। अब खासै पढाइमा त त्यही हो, पढाइदेखि अलिक टाढै बसियो। अब पढाइमा लाग्यो भने बिग्रिन्छ भनेर टाढै बसियो पढाइदेखि चाहिँ। त्यही भएर अब अरू जागिर अब यसो आर्मी पुलिस खाना त छोरो भन्थ्यो बाबाआमाले पहिला। खान्न जागिर खान्न भनेर अब ठुलो पल्टियो। अब अहिले बाख्रा पाल्नु परेछ, कुखुरा पाल्नु परेछ, सुली सोहोर्नु परेछ, गोबर सोहोर्नु परेछ, अनेक गर्नु परेछ। के गर्ने त, यस्तै हो होइन। ल कुखुराहरू होइन अब लगभग अब जिन्दगी अब हरेक दिन अब एउटै उसमा बितिरहेछ भनौँ न होइन। त्यही हो कुखुरा बाख्रा सुँगुर चारो पानी घाँस पात होइन, मेलापात त्यस्तै चलिरहेको लाइफ चाहिँ। सो अब अरू त के भन्ने होइन। त्यही हो मेहनत गर्न चाहिँ छोडिँदैन होइन। अब हुनु नहुनु भनेको अब छुट्टै कुरो हो, मेहनत गर्न चाहिँ छोडिँदैन, जस मेहनत चाहिँ गरिन्छ नै। सो घरबाट हेर्दा त यस्तो रमाइलो देखियो। गाउँघर भनेको गाउँघर नै हो क्या होइन, सबै कुरोमा होइन एकैसाथ एकै। अब खाँदा मिठो मसिना पनि बाँडेरै खाने, खेतीपाती गर्न पनि मिलेरै गर्ने। गाउँघर भनेको गाउँघर हो क्या होइन, एक आपसमा सबैजना मिलेर होइन, जे जस्तो भए पनि होइन। कति रमाइलो छ क्या। अब सहर बजारतिर हो भने उल्लो घरकोले पल्लो घरको चिन्दैन होइन। अब यहाँ हाम्रो सब कुरो होइन, मर्दा पर्दा होइन सब कुरोमा क्या होइन। त्यस्तो छ नि हाम्रो पनि अब बजारभन्दा उस छैन नि। यो कान्छा काका घर, यो भाइको घर, यो मेरो घर होइन, अनि फेरि परतिर काकाको घर होइन। हामी नि एउटै परिवार जस्तो भएर बसिरहेको छौँ नि त अहिले चाहिँ। सो गाइस त्यस्तै हो होइन। अब कुखुराहरू मान्छे आएको देखेर अब खान आउँदैछ। म आएको देखेको अब घरतिर आउँदैछ कुखुरा खाना।